The San Sochin is an example of strong chain compound hoti, branch chain compound hoti, cyclic chain compound hoti, aromatic compound ho. La, pay the answer do. Saksham, Sochin, Sonam, Ayu, Samrat. Attention dirahecha vishesh pardan vishal ya ta thupai kasile a kasile b kasile c bhanera aeko cha islaya chapadai niraj next answer dio Rinesh. Yes. Answer chai. Dio. Abo milcha mildaina. Pranav. Le C bhanyo. Rinesh le B. Hai. Huna ta yo everyone lai nai bhairachha kyare. Tesaile maile answer right here na bhaneko. Hai. La. Abo kun chai correct ho. Abo hero hai ta. Propane is an example of strain. ये propane लिखो. Propane बने को prop बनना साथ ही इनका carbon फटाफट लिखा. ये रोमाइले structure बन सिखाऊं तो इसमें बिट बिट मार. ये इनका carbon. अरु carbon बने को की होता release ने ये बने. अब ये रो यो चाहिए की होता carbon का. अब इस carbon बने राखिदिने हाइड्रोजन राख ल अब यसमा त थाहा भयो होला के होला यो कम्पाउन्ड ब्रान्च चेन हो ब्रान्च हुनको लागि यहाँ अर्को कार्बन आइबन मात्रै ब्रान्च हुन्छ है यो ब्रान्च भयो है चेनमा यो आउँदैन चिन्ता गर्नु अब साइक्लिक चेन साइक्लिक छ र यो बन्द छैन साइक्लिक हुनको लागि त यस्तो हुनु पर्यो चिन्ता गर्नु यसरी बन्द हुनु पर्यो क्लोज हुनु पर्यो साइक्लिक पनि होइन एरोमेटिक एरोमेटिक हुना साथ त साइक्लिक भएर अल्टरनेट यहाँ के हुनुपर्छ कन् सिङ्गल बन हुनु पर्यो या डिलोकलाइज कन्जुगेटमा जानु पर्यो है तर छैन कम्पाउन्ड साइक्लिकै छैन भनेपछि के रहेछ त बुझ्यो सबैले के रहेछ किन ए भन्ने कुरा आयो होइन बुझ्यो सचिन हेरेको अघि रङ आएको छ लास्टमा जस्तै दिएको थियो उसले करेक्ट एन्सर दिएको थियो नेक्स्ट नम्बर फोर द अर्ग्यानिक कम्पाउन्ड इन ल्याब र कहिले अघि नै मैले एक नम्बरमा भने थिएँ सचिन आयुष सोनम विशाल सक्षम नामै लेख्यो वरदान आयुष सबै तिनीहरूले मात्रै एन्सर दिइरहेछ भने तिमीहरूको क्लासमा सात पाँचजना रहेछ सोनम भनेर तिन चोटि लेखेको हाम्रो चाहिँ खालि मिस्ट्रियस फोर्सबाट हाम्रै शरीरभित्रमा फर्मेसन हुन्छ है भनेर भने थियो है तर
त्यस्तै वलरले यसले चाहिँ कि एक्सिडेन्टली एमोनियम हाइसाइनेटलाई चाहिँ हिट गर्दै थियो, हिट गर्दाखेरि के बनेको युरिया बन्न पुगेको। उसलाई थाहा थिएन पहिला, ऊ अर्कै एक्सपेरिमेन्ट गर्दै थियो, तर बाई चान्स त्यो नयाँ कम्पाउन्ड बन्यो। त्यसको प्रपर्टिज ट्याली गरेर हेर्दाखेरि टोटली डिफ्रेन्ट आइसोमर अफ द एमोनियम हाइसाइनेट आइसोमर हो युरिया। युरिया जसको फर्मुला के हो, एन एच टू सी डबल बोन ओ, यो हो युरिया हो, एन एच टू, यो युरिया बन्न पुग्यो है। पहिला त युरिया भनेको हाम्रो के एनिमलको बडीमा मात्रै थियो, बाटो मात्रै बन्थ्यो र निस्किन्छ होइन, युरिया Vital force theory reveals the origin of organic compounds from Vital force theory with the origin of beings. Sachin, Vardhan, Rohan, Rashan, अब ये तो पहले correct, सम्राट आयु आपने correct ले थियो, और ये भानी आले मैंने प्रज्वल सोना मिनेस ला everybody correct. Miraj, yeah. यिनीहरूको नाम मलाई कन्ठ हुने भयो किन यिनीहरूले मात्र एन्सर दिँदैछ। तिमीहरूको क्लासमा गर्ल थिएन र थियो त, विशाल, राकेश, यस, भाइटल फोर्स थ्योरी, एटमोस्फियर हो कि लिभिङ बिङ्स हो कि मिनरल्स हो कि अर्थ क्रस के हो त। मैले धेरै पटक यो सुरुदेखि नै नाम लिएको लिभिङ बिङ्समा है, भाइटा भन्छ नि इनर्जी, मिस्ट्रियस इनर्जी हाम्रो शरीरभित्र निस्किने, भाइटामिन्स भनेर नाम राखेको त्यही हो, भाइटा भनेर है नाम राखेको भयो है। के हो त बी लिभिङ बिङ्समा which is still not true for the organic compound, they pose ionic bond, they pose organic compound ko lagi kun statement chai ke ho wrong ho, they are bad conductor of electricity, they are soluble in non polar solvent, they possess ionic bond, they possess covalent bond, they are bad conductor of electricity, kun chai this statement is not true for organic compound. धीरज प्रजोल, धीरज अनि राज, सोनम, विशेष सक्षम, रोहन, सचिन, सक्षम, इस्लाया, यिनीहरू नै मात्रै भयो, वरदान, they are bad conductor of electricity, they possess ionic bond, tinharu chai ke huncha huna ta yo bad conductor of electricity poor conductor huncha kunai kina bhane oxygen ke hunda khe tya polarity dekha parcha hai, polarity hunda khe tya chai ke huncha ta yeste pani ke huncha polarity dekha pachi ali ali chai ke hune bhayo conduct pani hune bhayo poor कन्डक्टर चाहिँ हुन्छन्, दे पोजेस आयोनिक बोन, तिनीहरूमा आयोनिक बोन हुँदैन, आयोनिक बोन फर्मेसन गर्नको लागि पोलारिटी चाहिँ एपियर हुन सक्छ बिकज अफ डिफरेन्स इन इलेक्ट्रोनेगेटिभिटीले गर्दाखेरि है। अब जस्तै कार्बोनाइल कम्पाउन्ड तिनीहरू छन्, यसमा के हुन्छ अक्सिजन इज मोर इलेक्ट्रोनेगेटिभ छ, जसले गर्दा यो
अलिकति के हुन्छ त मेजोमेरिक इफेक्टले त्यो इलेक्ट्रोन चाहिँ के सिफ्ट भइरहेको हुन्छ यता सिफ्ट भइरहेको हुन्छ किन यसले यो इलेक्ट्रोन तान्छ डबल बोन्डको पाइ इलेक्ट्रोन्सलाई है तर यसमा चाहिँ आयोनिक बोन्डबाट चाहिँ त्यो फर्मेसन हुँदैन त हाम्रो अर्ग्यानिक कम्पाउन्ड फर्मेसन हुँदैन आयोनिक बोन्ड इज फर्म बाय द फर्मेसन अफ आयोन्स जस्तै सोडियम क्लोराइड है सोडियमको बाहिर कतिवटा इलेक्ट्रोन हुन्छ एउटा इलेक्ट्रोन हुन्छ अनि यो इलेक्ट्रोन यसले के गर्छ त लस गर्छ लस गरेपछि यो के बनिदिन्छ सोडियम प्लस बन्छ टोटल्ली यसले दिन्छ ट्रान्सफर गर्छ सिएललाई सिएलको बाहिर कतिवटा इलेक्ट्रोन्स हुन्छ सेभेनवटा सिक्स सेभेनवटा है अब यसलाई अक्टेट बन्नलाई एउटा इलेक्ट्रोन चाहिरहेको हुन्छ साथसाथै यसको इलेक्ट्रोनेगेटिभिटी पनि हाई छ जसले गर्दाखेरि यसले इलेक्ट्रोन के हुन्छ त यसले तानेर दिन्छ यसमा इलेक्ट्रोन दिएपछि यो क्लोरिन एटमबाट क्लोराइड आयन बन्छ सिएल माइनस अब हेर पोजिटिभ र नेगेटिभको बिचमा के फोर्स डेभलप हुन्छ इलेक्ट्रोस्ट्याटिक फोर्स डेभलप हुन्छ यो दुईवटा आयन्सको बिचमा अनि स्टेबल कम्पाउन्ड एनएसिएलहरू बस्छ है अर्ग्यानिक कम्पाउन्डमा कुनै हालतमा आयोनिक बन्दैन भयो अर्ग्यानिक कम्पाउन्ड त्यसै कारणले हेर्दा यो जस्तो पनि तर मेन हाम्रो सी बुझ्यो सबैले ल नम्बर सेभेन हेर विच अफ द फलोइङ इज नट अर्ग्यानिक कम्पाउन्ड भइहाल्यो थाहा नै छ सिस्टलको इज द डेरिभेटिभ अफ हाइड्रोकार्बन हाइड्रोजनलाई हटाएर मिथेनको हाइड्रोजनलाई हटाएर क्लोरिन बसेको कारणले यो पनि के हो त अर्ग्यानिक कम्पाउन्डै हो आर्यनले लास्टमा भन्यो मैले भनेपछि है अब हेर यो हो कार्बोनिक एसिड जस्ट इज नट द अर्ग्यानिक कम्पाउन्ड यो त स्टर भइहाल्यो मैले अघि नै भने स्टर स्टर इज अल्सो अर्ग्यानिक Now next, gagging is the property of carbon atom which describes its ability to form double and triple bond, form bond with another atoms exists in plants and animals, form bond with another atoms. Incarnation is the property of a carbon atom which is an ability to double and triple bond. प्रज्वल सोनम दुईचोटि सोनम दुईजना छ सोनम प्रणव रिमेश दुईचोटि तिनचोटि चार चाहिँ
कण्ठ भयो मलाई यो नाम लिनेहरू अहिले आइसक्यो मलाई को अब जेनरली चिन्छ भन्ने कुरा सबको के छ त पढे कसैले पनि रङ दिएन उनीहरूले अर्ग्यानिक त राम्रो आउने रहेछ फिजिकल भन्दा अर्ग्यानिक आएको देखियो तिमीहरूको अघिको पर्फर्मेन्स Catenation is the property of carbon atom, which describes its ability to form bond with another carbon. Catenation भनेको के हो त सेम एटमसँग बन्डिङ बनाउने प्रपर्टी है सेम एटम अब अर्ग्यानिक कम्पाउन्डमा क्याटिनेसन कार्बनको के छ त अर्को कार्बनसँगै बन्डिङ गर्ने के छ त प्रपर्टी छ कार्बनको टेट्राभ्यालेन्स यसैले यसले एकदमै धेरै मलिकुल बनाउन सकेको कारण के हो यो कार्बनको एउटा क्याटिनेसन प्रपर्टी भयो एउटा टेट्राभ्यालेन्स किन भने नि चार चारवटा हाट बनाउँछ यसले अब यसले फेरि यो चारवटा यसले अर्को चारवटा तिनवटा कार्बनलाई समात्न सकिन्छ फेरि यो कार्बनले फेरि अर्को कार्बन चारवटालाई यो सुधा चारवटालाई भयो अरे यसै जति पनि बनाउन सकिन्छ होइन यसै कारणले नै यसले मलिकुल्स बनाउँछ बिग मलिकुल्स पोलिमर्सहरू थुप्रो थुप्रो यसैले कार्बनको संसारमा कति कम्पाउन्ड बन्यो अर्ग्यानिक कम्पाउन्ड्स अर्ग्यानिक कम्पाउन्ड्स भनेपछि 90 नहुने के हो त एलिमेन्ट्स भन्दा हाम्रो कार्बन कार्बन बिना अर्ग्यानिक कम्पाउन्ड सम्भव छैन हाइड्रोजन नभएको पनि अर्ग्यानिक कम्पाउन्ड हुन्छ जस्तै हेर सिसिएलको तर कार्बन नभएको अर्ग्यानिक कम्पाउन्ड असम्भव भयो है कार्बन एटम सो टेट्रा कोभ्यालेन्स इन ग्राउन्ड स्टेट एक्साइटेड स्टेट फ्री स्टेट अल अफ अबोव सचिन प्रज्वल यसमा अलिक गोलमाल भयो तिमीहरू है कन्फ्युज भयो यसमा कार्बनको एटमिक नम्बर 6 हो यसको इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्दा हामी कसरी लेख्छौँ 1s2 2s2 2p2 है यो हो यसको ग्राउन्ड स्टेटमा अब यसको रिएक्सन हुँदाखेरि यसको टेट्रा भ्यालेन्स देखाएको कि कसरी त भन्दाखेरि यसमा दुईवटा भयो यसमा दुईवटा हुन्छ यसरी स्पिन पेयर अप है पी अर्बाइटल्समा तिनवटा डिजेनरेट अर्बाइटल्सहरू छन् पिएक्स पिवाई पिजिएच त्यो दुईवटा इलेक्ट्रोन्स एउटा अनस्क्रुड एटमिक स्ट्रक्चर पढ्यो पढ्दै एटमिक स्ट्रक्चर पढिसक्यो पढ्दै हो म्याम हजुर हजुर यो इलेक्ट्रोन जम्प गरेर यहाँ आउँछ हेर अब चारैवटा
अर्बाइटल के भयो त मा अनप्योर इलेक्ट्रोन भयो अब बल्ल यसले चाहिँ अब के हुन्छ त अरूसँग अब पेयर गर्न यो के हुन्छ अर्को आउँछन् यहाँ पेयर अफ भएर बस्ने भयो नि इलेक्ट्रोन है यस कारणले चार यसको टेट्रा भ्यालेन्स भएको कारण के हो